नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना महामारीको दोस्रो लहरले अहिले युरोप र एसियाकै धेरै देशहरू आक्रान्त छ। दोस्रो लहर र कोरोनाको नयाँ प्रजातिको उपस्थितिले युरोपका धेरै देश पुनः लकडाउनमा गएको धेरै भइसक्यो पनि। टाढाको कुरा के छिमेकी राष्ट्र भारत पनि अहिले कोरोना महामारीको दोस्रो लहरको शिकार बनेको छ। भारतका 5 भन्दा बढी राज्यका सहरहरू लकडाउनमा नै गइसकेको छ। भारतमा संक्रमणको रफ्तार बढ्ने क्रम तीव्र भन्दा अब नेपाल पनि सचेत हुनुपर्ने देखिएको छ। खुल्ला सीमानाका बिना अवरोध आवत र खाद्य वस्तुमा भारतमाथिको निर्भरताका कारणले नेपालले पाइला पाइलामा सचेत बन्नुपर्ने अवस्था आएको छ। एक समय कोरोनालाई जितिसकेको महसुस गरेको नेपालमा पछिल्लो दिन संक्रमितको दर पुनः बढ्दो छ। नेपालका सहर बजारमा मास्क नलगाई हिँड्नेको संख्या मात्र बढेको छैन। एक समय स्वास्थ्य सतर्कता देखाउँदै अपनाइएको अनुशासन पुरै तोडिएको छ। यस्तो अवस्थामा पुनः आम नेपालीले कठोर अनुशासनमा बस्नुपर्ने बाध्यता पुनः आइपरेको छ। सरकारले नै लकडाउन हुन सक्ने चेतावनी दिइसक्दा त्यो सम्मको कठोर यात्रा तय गर्नु अघि आम नेपाली सचेत बन्न जरुरी छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। डाक्टर साहब, यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। डाक्टर साहबसँग धेरै कुराकानी हामीले गऱ्यौँ कोरोनाका सम्बन्धमा यो बीचमा, तर हामी स्टुडियोमै भने यो पहिलोपटक यसरी भेट्दैछौँ डाक्टर साहब। निश्चय नै। अब फेरि हामी दोस्रो चुनौती, दोस्रो लहर सुरु हुने सम्भावनाको सङ्घारमा छौँ। सुरु भइसक्यो भन्ने त आधिकारिक रूपमा भइसकेको छैन, तर छिमेकी राष्ट्रले चाहिँ त्यो सङ्केत गरिसकेको छ। हजुर, कस्तो छ अहिलेको परिदृश्यलाई कसरी भन्न सकिन्छ? जस्तो पहिले चीनको वुहानबाट सुरु भएको महामारी युरोप, अमेरिका, बेलायत, अरब, भारत हुँदै नेपालमा आएको थियो। त्यति लामो बाटो तय गरेर नेपालमा आएको थियो भने यो पटक चाहिँ हाम्रो छिमेकी देश भारतबाट सिधै नेपालमा आउने सम्भावना चाहिँ बढेको छ। र अहिले कस्तो देखिएको छ भने तपाईँले भने जस्तै भारतका खास गरेर चाहिँ करिब चाहिँ 7-8वटा चाहिँ प्रदेशहरू त अहिले एकदमै उनीहरू लकडाउन र नाइट कर्फ्यूको अवस्थामा छन् भने त्यो ट्रेन त कस्तो देखिया छ भने अहिले चाहिँ महाराष्ट्रबाट चाहिँ केरला, तमिलनाडुहरू क्रस गर्दै अहिले चाहिँ पन्जाब, दिल्ली, हरियाणा, उत्तर प्रदेश अनि पश्चिम बङ्गाल, हिमाञ्चलतिर चाहिँ आइरहेछ अहिले। यसको अर्थ के भने हामी अब कोरोना सङ्क्रमणबाट अब अलिकति भारतको विभिन्न ठाउँबाट हामी घेरिँदैछौँ। र तपाईँलाई पनि अब थाहै छ, हिजो जुन हाम्रो एडिसिडीले भनेको थियो कि भारतबाट सुदूरपश्चिममा आएकाहरूमध्ये टेस्ट गर्दाखेरि 24 जनामा चाहिँ पोजिटिभ देखिया छ। यसको अर्थ के भने भारतमा सङ्क्रमित भएका नेपालीहरू नेपाल आउने क्रम चाहिँ बढिरहेको छ। एउटा सिनेरी यो छ। दोस्रो के छ भने अहिले चाहिँ होली सुरु हुँदैछ र नेपालमा करिब 4-5 लाखभन्दा बढी भारतीय मजदुरहरू कार्यरत छन् र ती भारतीय मजदुरहरू होलीको लागि गइरहेका छन् आफ्नो आफ्नो घरमा र ती मजदुरहरू विभिन्न प्रान्तका छन्। महाराष्ट्रका पनि छन्, गुजरातका पनि छन्, पन्जाबका पनि छन्, यता चाहिँ मध्य प्रदेश, युपी, बिहार, पश्चिम बङ्गाल सबैतिरका छन् र उनीहरू गएर होली खेलिसकेपछि त्यो चाडपर्व मनाएपछि फर्किने क्रममा तीमध्ये धेरैजनाले सङ्क्रमण लिएर फर्कन सक्ने सम्भावना छ। त्यो हुँदा हामी चाहिँ जोखिमको अवस्थामा छौँ। डाक्टर साहब, अब यहाँले यसो भन्दै गर्दा फेरि अर्को कुरा नि हाम्रो मनस्थितिको कुरा, मानसिक अवस्थाका कुराहरू हामी पहिला जसरी डराएका थियौँ, जुन डर हामी भित्र थियो त्यो डर त बिस्तारै हराइसकेको छ। अब हामी पुरानै अवस्थामा पुरानै मनस्थितिले हामीले अनुशासन पालना गर्ने सम्भावना कतिको देख्नुभएको छ यहाँले? जस्तो पहिले हामीले 1 वर्ष फर्केर हेर्दाखेरि नेपालमा दोस्रो केस देखिँदाखेरि हामीले डरले गर्दाखेरि लकडाउन भएको थियो। दोस्रो केस देखिँदा हामी सबैलाई थाहा छ, सनसिटी अपार्टमेन्टमा 2 जना सङ्क्रमित हुँदाखेरि काठमाडौँ नै स्तब्ध भएको थियो भने अहिलेको अवस्था हेर्ने हो भने दिनमा चाहिँ 140, 160, 50, 188 यो गतिमा चाहिँ देखिएको छ। र पनि हामी डराएका छैनौँ, किनकि हामीले चाहिँ एक किसिमले भन्ने हो भने कोरोना हामीबाट हरायो भन्ने चाहिँ हाम्रो मानसिकतामा गइसकेको थियो। तर अहिलेको अवस्था चाहिँ के छ भने सिमानाबाट भाइरस चाहिँ छिरिरहेको छ नेपालमा। त्यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्यौँ भने हामी सुरक्षित हुन्छौँ। यदि कन्ट्रोल गर्न सकेनौँ भने त्यो महामारी पुनः फैलिन्छ। त्यो महामारी पुनः फैलिँदाखेरि
जस्तो चाहिँ भारतमा खास गरेर हुन त 9वटा प्रजाति देखिया छ, तर मुख्य चाहिँ 3टा प्रजाति देखिया छ। जस्तो बेलायतको प्रजाति चाहिँ एकदमै छिटो फैलिन्छ। मानव चाहिँ पुरानो प्रजातिले 1000 जनामा फैलाउँथ्यो भने बेलायतको प्रजातिले 1700 जनामा फैलिन्छ। तर त्यसको घातकता कम छ, त्यसको मृत्युदर चाहिँ एकदमै कम छ। तर सँगसँगै डबल म्युटेड जुन स्ट्रेन देखिरहेछ अफ्रिकन प्रजाति र ब्राजिलियनको प्रजाति। अफ्रिकन प्रजातिमा कस्तो छ भने जुन हामीले कोभिसिल्ड भ्याक्सिन लागेका छौँ यो भ्याक्सिनको 10% मात्रै इफिकेसी छ। भनेपछि चाहिँ पहिले सङ्क्रमित भएका अथवा खोप लागेकालाई पनि जोखिम चाहिँ उत्तिकै छ। त्यो हिसाबले गर्दाखेरि हामीले यदि जनस्वास्थ्यको मापदण्ड राम्रोसँग पालना गऱ्यौँ, सबैले अनिवार्य रूपमा गऱ्यौँ भने हामीले रोक्न सक्छौँ। जस्तो उदाहरणको लागि अहिले जस्तो हामीले मोडेल लिँदाखेरि भुटानको, चिनको, यता चाहिँ भियतनाम, कम्बोडिया, थाइल्यान्डदेखि लिएर हामीले चाहिँ यी विभिन्न देशहरूको हामीले मोडेल चाहिँ हामीले अध्ययन गऱ्यौँ भने ती देशहरूमा के छ भने 100% जनताहरूले मास्क लगाउँछन्। उनीहरूले भौतिक दूरी कायम गर्नको लागि सरकारले भनेअनुसार काम गरिरहेछ। उनीहरूले चाहिँ हातको सरसफाइ गरिरहन्छ र उनीहरूलाई लकडाउनको डर पनि छैन, उनीहरूलाई चाहिँ महामारी फैलिएला भन्ने डर पनि छैन। तर हामीकोमा के भयो भने हामीकोमा चाहिँ हामी नेपालीहरूको छिटो बिर्सने बानी छ। जसरी 72 सालमा भूकम्प गएको हाम्रो 73 सालमै बिर्सिसकेका थियौँ भने यो महामारी चाहिँ 1 वर्ष भएको छ। हामीले बिर्सिने बेला होइन, किनकि प्राय महामारीको इतिहास हेर्ने हो भने 3 वर्ष चाहिँ महामारी चलेको देखिन्छ। त्यो हुँदाखेरि हामी चाहिँ यो वर्ष मात्र होइन कि अर्को वर्षसम्म पनि हामी चाहिँ सतर्क हुनैपर्छ र खोप पनि अपग्रेड हुँदै आउने हो। जस्तो अहिले लागेको खोपले चाहिँ सबै प्रजातिलाई काम नगर्न सक्छ, त्यसमा चाहिँ बुस्टर डोज लगाउनु पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो हामी साधारण अवस्थामा छैनौँ, हाम्रो यो विशेष अवस्था हो। त्यसले गर्दाखेरि हामी हरेक व्यक्तिले मैले मलाई बचाउँछु, मेरो परिवारलाई बचाउँछु, मेरो समाजलाई बचाउँछु भनेर हरेक व्यक्तिले, तपाईँले, मैले, उहाँले सबैजनाले चाहिँ हामीले चाहिँ प्रतिज्ञा गरेर त्यो अनुसार हामीले बानी व्यवहार परिवर्तन गऱ्यौँ भने जुन सुकै खतरा प्रजाति चाहिँ को भाइरस आयो भने हामी सङ्क्रमित हुँदैनौँ। डाक्टर साहब, अहिले विशेष गरी नेपालमा पनि करिब 100-200 को हाराहारीमा दैनिक कोरोना सङ्क्रमितको सङ्ख्या देखिरहेकै छ। अहिले भारतमा जुन किसिमको सङ्क्रमण फैलिरहेको छ त्यो प्रतिको डर र त्यस्तै प्रकार नेपालमा नहोस् भन्नका लागि जुन किसिमको सचेतता सरकारले अपनाउन खोजेको छ त्यसलाई सकारात्मक मान्नै पर्छ। तर पनि मैले यहाँसँग मेरो एउटा जिज्ञासा चाहिँ के भने हामीसँग स्थानीय स्तरमै एक प्रकारको सङ्क्रमण आन्तरिक रूपमै सराउने अवस्था रहिरहेको छ भने भारतबाट जुन किसिमको हामी डर पालिरहेको छौँ नि, फरक किसिमको सङ्क्रमणको डर मात्रै हो कि त्यो अरू फरक केही हुन्छ यो डरमा? त हामीसँगै पनि त अलरेडी हामी भित्रै पनि त अहिले पनि त कोरोना छ, हटिसकेको त होइन यहाँ। जस्तो चाहिँ अब भारतमा त्यो जुन दोस्रो लहर चाहिँ आउनुभन्दा पहिले पनि जस्तो 70, 80, 90, 100 जना त सङ्क्रमित सधैँ थियो। भनेपछि सबैजनाको परीक्षण त भएको होइन। त्यो बेला प्रायः के छ भने रिपोर्टको लागि जसले टेस्ट गर्यो उनीहरूको पोजिटिभ देखिया थियो, किनकि आम जनतामा त त्यो कोरोनाप्रति हामी चाहिँ अब कोरोना हट्यो भन्ने मानसिकतामा थियौँ। भनेपछि अब चाहिँ तपाईँले भनेअनुसार हामी नेपालमै सुसुप्त अवस्थामा रहेको कोरोना भाइरस पनि त्यो पनि फैलिन सक्छ एउटा। दोस्रो चाहिँ भारतबाट आएको पनि फैलिन सक्छ। तेस्रो चाहिँ जस्तो युरोपमा, अमेरिका, क्यानाडादेखि लिएर विभिन्न देशमा जुन फैलिएको छ त्यो पनि अब विमानस्थल मार्फत त्यहाँबाट पनि आउन सक्छ। त्यो हुँदा हामी चाहिँ धेरै ठाउँबाट घेरिएका छौँ। त्यो अवस्थामा एकैजना चाहिँ सङ्क्रमित हुँदाखेरि उसले 3 जनालाई सार्छ, 3 जनाले 9 जनालाई, 9 जनाले 27 जनालाई गर्दाखेरि यो 10 साइकल घुम्दाखेरि एकजनाले 59,049 जनालाई सार्न सक्छ भनेपछि। तर यो बेलायती प्रजाति त अझ छिटो सर्छ। यसले गर्दाखेरि हामी चाहिँ जोखिममा छौँ र सरकारले अहिले चाहिँ जुन समयमै सरकारले चाहिँ जस्तो जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ मास्क लगाउन भनेर सबैलाई भनिरहेको छ। त्यस्तै चाहिँ अब गृह मन्त्रालयले चाहिँ जुन आइसोलेसन केन्द्र क्वारेन्टिनको चाहिँ जुन विवरण माग गरेको छ, हरेक जिल्लालाई चाहिँ स्ट्यान्ड बाई बस्नु भनिएको छ। त्यस्तै चाहिँ अब चाहिँ के गर्नु पर्यो भने सरकारले स्थानीय निकायलाई धेरै परिचालित गर्नु पर्यो। किनभने भारतको जुन बोर्डर छ त्यो बोर्डरमा चाहिँ चेकपोस्टबाट मात्रै चाहिँ मान्छेहरू नेपाल आउँदैन। त्यहाँ चाहिँ भित्री बाटा छ, जङ्गल छ, खेत छ, गाउँहरूले जोडिएका छन्। लुकीछिपी आउँछ। हजुर, त्यसमा चाहिँ
स्थानीयवासीलाई राहत दिएर स्थानीयवासी र नेपाल प्रहरीले संयुक्त रूपमा गस्ती गर्ने, ठाउँ ठाउँमा CCTV राख्ने, अनि कोही नयाँ मान्छे आयो भने उसलाई चाहिँ सकभर आउन नदिने, आयो भने उसलाई चाहिँ क्वारेन्टिनमा राख्ने। अनि चाहिँ जुन सीमा नाकामा अहिले भिडभाड देखिसकेको छ, जस्तो चाहिँ अहिले खास गरेर चाहिँ दिनको 5-6 हजार नेपालीहरू भारतमा चाहिँ कोरोना फैलिएर डरेर नेपाल आइरहनु भएको छ भनेपछि ती नाकाहरूमा अब के गर्नु पर्यो भने हामीसँग अहिले चाहिँ सुविधाहरू छ, जस्तो चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट गर्न सकिन्छ, 10 मिनटमै रिपोर्ट आउँछ। त्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ टेस्ट गर्ने, जो पोजिटिभ देखिन्छ आइसोलेसन सेन्टरमा लगिहाल्ने, जो नेगेटिभ देखिन्छ तर लक्षण छ उहाँहरूलाई क्वारेन्टिनमा राख्ने, नेगेटिभ पनि छ लक्षण पनि छैन भने उहाँहरूलाई 10 दिन चाहिँ होम क्वारेन्टिन बस्नको लागि चाहिँ अनिवार्य गरेर उहाँहरूलाई चाहिँ आफ्नो घरमा फर्काउने, त्यो किसिमबाट हामीले चाहिँ म्यानेज गर्नुपर्ने देखिन्छ। डाक्टर साहब, अब यो हामीले गएको वर्षबाट नेपालमा जब कोरोना सङ्क्रमण सुरु भयो, अब हुन त यसका आफ्नै किसिमका अध्ययनहरू पनि होला नि, यसका विषयमा जे सोचिएको थियो सुरुमा चीनमा देखिँदा त्यस पछाडि युरोप हुँदै नेपालसम्म आइपुग्दा यसका स्वरूपहरूमा यसका लक्षणहरूमा धेरै कुरा फरकहरू देखिँदै आए। आजको दिनसम्म आइपुग्दा पनि विशेष गरी जाडो महिनामा चाहिँ यसको सङ्क्रमण उच्च रहला भनेर भनिएको थियो, त्यो आकलन थियो, तर यसको ठ्याक्कै उल्टो भइदियो। अब अहिले पनि हेर्ने हो भने गत वर्ष जुन समयमा नेपालमा कोरोना सङ्क्रमण दर बढ्न थालेको थियो त्यही समयमा अहिले फेरि त्यो किसिमको त्रास देखिएको छ, यसलाई कसरी लिने? जस्तो चाहिँ यो कोरोना भाइरस जुन सुरुमा फैलिँदा चीनले के भनेको थियो भने यो जाडोको भाइरस हो, यो चाहिँ अप्रिल लागेपछि कसरी पनि मास्क लगाउनु पर्दैन भनेर त्यो बेला भनेको थियो। तर पछि के देखियो भने यो गर्मी महिनामा पनि फैलियो, गर्मी देशहरूमा पनि फैलियो, भनेपछि यो भाइरस भनेको ठाउँअनुसार आफ्नो स्वरूप चाहिँ बदल्न सक्ने क्षमताको यो भाइरस छ। त्यो भएको हुनाले हामीले चाहिँ अब चाहिँ जाडो गर्मी भनेर अब मौसम हामीले चाहिँ भन्न सक्ने अवस्था चाहिँ भएन। र जस्तो चाहिँ गर्मी महिनामा पनि धेरै हामी नेपालमा धेरै फैलिएको थियो पोहोर साल, भनेपछि हामीले यो भाइरसको लागि जाडो गर्मी चाहिँ नभनौँ। र एउटा चाहिँ जस्तो चाहिँ अध्ययनको पाटो हो त्यो, तर मलाई के लाग्छ भने हामीले संसारको चाहिँ रेकर्ड हेर्ने हो भने जहाँ जहाँ चाहिँ राम्रोसँग घाम लाग्ने देशहरू छ ती देशहरूमा चाहिँ सङ्क्रमण कम छ, जहाँ चाहिँ बढी चाहिँ हिउँहरू पर्छ त्यो ठाउँमा सङ्क्रमण बढी छ। जस्तो युरोपमा, क्यानाडामा, त्यहाँ चाहिँ चिसो ठाउँहरूमा सङ्क्रमण एकदम बढी छ भने जस्तो चाहिँ अफ्रिका, अरबहरू जस्तो हाम्रो साउथ एसियाहरूमा सङ्क्रमण चाहिँ कम छ। त्यही हुँदाखेरि अलिकति सर्ने गति चाहिँ जाडोमा बढी हुन्छ, किनभने जाडोमा चाहिँ त्यो भाइरस बाँच्न सक्ने टेम्परेचर चाहिँ अनुकूल हुन्छ। त्यस्तै जाडोमा चाहिँ श्वास प्रश्वासका बिरामी पनि बढ्छन्, त्यसले गर्दाखेरि जाडोमा चाहिँ बढी हुन्छ। तर गर्मीमा पनि यदि चाहिँ हामीहरू जमघट भयो भने त गर्मीमा पनि एकैजनाले पनि धेरैजनालाई सार्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामीले अब गर्मी आउनु थाल्यो अथवा बर्खा आउनु थाल्यो भनेर हामीले त्यो रूपमा चाहिँ यो भाइरसलाई हेर्न हुँदैन। अब त्यसो हुँदाखेरि चाहिँ मैले यहाँसँग फेरि मेरो एउटा यसमा थप जिज्ञासा यसैसँग सम्बन्धित, यो बिचको समयलाई हेर्ने हो भने हामीले अनुशासन सुअनुशासन हामीलाई देखिएको त्यस्तो पनि होइन, हामी बजारमा मास्क नलाइकन हिँडेकै हो, हात धुने कुराहरूमा पनि अहिले जुन अवस्था छ यो बिचमा पनि त्यही अवस्था थियो, सबै कुरा थियो। तर हुँदाहुँदै पनि यो बिचमा घट्नुको कारणको अध्ययन चाहिँ केही त्यस्तो आएको छ? केही अध्ययन चाहिँ त्यस्तो खासै ठुलो अध्ययन चाहिँ भएको छैन। तर मेरो आफ्नो निष्कर्ष के छ भने जस्तो चाहिँ मेरो अध्ययनमा जस्तो भाइरस चाहिँ म्युटेसन हुँदै गर्छ। जस्तो चाहिँ नेपालमा साउथ एसियामा के भइदियो भने म्युटेसन हुँदाखेरि कमजोर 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 हुँदै गएर सर्नै नसक्ने त्यो रूपमा गयो भने त्यही भाइरस चाहिँ युरोपमा अथवा चाहिँ क्यानाडामा, अमेरिकामा यी देशहरूमा चाहिँ शक्तिशाली बन्दै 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 म्युटेसन हुँदाखेरि शक्तिशाली बन्दै बन्दै गयो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ व्यापक रूपमा फैलियो। अहिले ब्राजिलमा हेर्नुहोस्, दिनमा 1 लाखभन्दा बढी सङ्क्रमण फैलिएको छ, दिनमा चाहिँ 3 दिनमा चाहिँ झन्डै 3-4 हजार मान्छेहरूको मृत्यु भइरहेछ। भनेपछि यो कोरोना भाइरस म्युटेसन भएर जुन देशमा चाहिँ शक्तिशाली बन्दै गयो त्यसमा चाहिँ अहिले चाहिँ समस्या परेको छ भने हाम्रो दक्षिण एसियामा हामी चाहिँ भाग्यमानी यस अर्थमा भयौँ कि यो म्युटेसन धेरै कमजोर हुँदै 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 गयो। त्यसले गर्दाखेरि चाहिँ एक हिसाबले भन्यो भने नेपालमा अब कोरोना हरायो भनेर चाहिँ हामी सबै आफ्नो काममा आफ्नो तरिकाले नाइट क्लबदेखि लिएर तपाईँको चाहिँ फुटबल गेमहरूदेखि लिएर तपाईँको चाहिँ हरेक किसिमको गतिविधिहरू स्कुल कलेज हामी सबै चाहिँ सुचारू गऱ्यौँ। तर वास्तवमा त्यो अवस्था चाहिँ थिएन, किनकि त्यो बेला हामीले जस्तो भनौँ न एकजना केस हुँदाखेरि पनि हामी त्यो बेला डराएका थियौँ भने हामी 100-150 केस हुँदाखेरि पनि हामीमा डर छैन भने त्यो चाहिँ के हो भने हाम्रो ओभर कन्फिडेन्स हो। त्यो चाहिँ घातक हुन्छ महामारीको बेलामा।
हुन्छ डाक्टर साहब, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, आज हामी छिमेकी राष्ट्र भारतसँगै नेपालमा पछिल्लो समय कोरोनाको सङ्क्रमण दर बढिरहेको छ र यसैसँग सेरोफेरो, यसैसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। डाक्टर पाण्डे, मैले यहाँसँग जसरी कोरोनाको पछिल्लो समय विकसित कुराहरू, त्यसपछि फैलावटका कुराहरूको सन्दर्भमा कुराकानी गऱ्यौँ। अब लकडाउनको विषयमा कुराकानी गरौँ न। विगतमा लकडाउनलाई एउटा ब्रह्मास्त्रको रूपमा लिएको थियो। यो नै अचुक उपाय हो जसले चाहिँ कोरोनाको सङ्क्रमणलाई न्यून गर्न सक्छ भन्ने थियो। आज कहीँ न कहीँ मान्छे त्यो लकडाउनसँग डराएको छ। लकडाउन भनेको एउटा भोक बनेको छ, मान्छेको रोगभन्दा पनि त्यो चाहिँ भोकको डर मान्छेलाई बढी बनेको छ। के छ, यदि लकडाउन नै अन्तिम अवस्था थियो भने अहिले किन कम भएन? अब लकडाउनको मान्छेको जुन किसिमको डर छ त्यो आवश्यकता यहाँले देख्नुहुन्छ बढ्दै गएपछि? जस्तो लकडाउनको सवालमा के छ भने फ्रान्सले, त्यस्तै चाहिँ जर्मनीले लगायत युरोपका धेरै देशहरूले हामीले चाहिँ लकडाउन गर्दै गर्दैनौँ भनेर उनीहरूले भनेका थिए। तर यसरी केसहरू बढ्यो कि उनीहरू लकडाउनमा जान बाध्य भए। यसको अर्थ के हुन्छ भने जस्तो जस्तो नेपाली हामी चाहिँ दिनभरि काम गरेर चाहिँ खाने नेपाली हो, हामी श्रमजीवी हो। त्यो हुँदाखेरि हामीलाई यहाँ लकडाउन, निषेधाज्ञा, कर्फ्यू त्यो भयो भने जस्तो विकसित देशमा त सरकारले नागरिकलाई चाहिँ पैसा दिन्छ त्यो अवधिको, तर हामी कहाँ त आफैले काम गरेर खानुपर्ने हुँदा लकडाउनको बाटोमा हामी जानु हुँदैन। लकडाउनको बाटोमा नजानको लागि चाहिँ सरकार र जनता मिल्नुपर्छ। सरकार र जनता मिल्नु भनेको यदि चाहिँ लकडाउनमा जाने होइन भने सङ्क्रमण बढाउनु भएन। सङ्क्रमण नबढाउनको लागि के गर्नु पऱ्यो भने हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालन गर्नु पऱ्यो। सरकारले चाहिँ सीमानाकाहरू टाइट गर्नु पऱ्यो र जनस्वास्थ्यको मापदण्ड पालना गराउनु पऱ्यो। यदि गऱ्यौँ भने सङ्क्रमण धेरै फैलिँदैन। अब जस्तो राज्यको तर्फबाट हेर्ने हो भने विज्ञप्ति निकालिसकेको छ। अब यो विज्ञप्तिले कति काम गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर सरकारका तयारीहरूलाई हेर्ने हो भने यहाँले कसरी देख्नुहुन्छ? सरकारको तयारी पर्याप्त मात्रामा छ या छैन? र अर्को तरिकाले हेरौँ, यो बिचमा हेर्ने हो भने सबैभन्दा बढी नियम, यो अनुशासनलाई पालना नगर्ने कोही देखियो भने राजनीतिक दलहरू पनि देखिए। ठुल्ठुला सभा कार्यक्रम यिनीहरूले नै गरे। त्यस कारणले यी अवस्थाहरूलाई यहाँले कसरी हेर्नुभएको छ? यो महामारीको समयमा जस्तो चाहिँ हरेक राजनीतिक दलका कार्यक्रम भए, नेताहरूले चाहिँ मास्क लगाउनु भएको थियो, तर चाहिँ आन्दोलनमा निस्किनेहरूको मास्क थिएन। त्यो बेला पनि हामीले भनेका थियौँ कि तपाईँहरू चाहिँ यदि चाहिँ ठिक छ तपाईँहरू आमसभा गर्न छ भने आफ्ना चाहिँ त्यहाँ उपस्थित भएकाहरूलाई अनिवार्य रूपमा मास्कको व्यवस्था गर्नुहोस्, हरेकको मास्क बाँडिदिनुहोस्, त्यसपछि गएर डिस्टेन्स राखेर बस्नु लगाउनुहोस्। तपाईँहरू आफूले चाहिँ मास्क लगाएर बस्ने मञ्चमा, तर चाहिँ सुन्ने चाहिँ हजारौँ चाहिँ जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मास्क नलाउने, त्यो गर्दाखेरि चाहिँ यो भाइरस चाहिँ फैलिन्छ भनेर चाहिँ हामीले त्यो चिन्ता हामीले उठाएकै थियौँ। तपाईँले भने जस्तै चाहिँ के भएको छ भने अब यदि चाहिँ भोलि मानव कोरोना सङ्क्रमण वीरगञ्जमा धेरै बढ्यो भने वीरगञ्जमा लकडाउन होला, तर त्यो बढाइले काठमाडौँ लकडाउन हुँदैन। यदि काठमाडौँमा धेरै बढ्यो भने काठमाडौँको कुन एरियामा बढ्यो त्यो ठाउँमा सीमित ठाउँमा लकडाउन होला, तर देशभरि लकडाउन चाहिँ हुँदैन। अब त्यो रूपमा हामीले के गर्नुपर्ने हुन्छ भने पहिलो कुरा त कन्ट्याक्ट ट्रेसिङ गत साल त्यति प्रभावकारी भएको थिएन। कन्ट्याक्ट ट्रेसिङलाई हामीले बढी प्रभावकारी बनाउनु पऱ्यो र अहिले चाहिँ सरकारको तयारीको हिसाबले हेर्ने हो भने पोहोर सालभन्दा राम्रो तयारी छ। जस्तो पोहोर सालभन्दा जस्तो अहिले सरकारले चाहिँ जुन किसिमको एक्टिभिटीहरू सुरुबाटै गरिरहेछ यो तयारी चाहिँ पोहोर सालभन्दा राम्रो छ, तर चाहिँ अझै पर्याप्त चाहिँ छैन। किनभने यो महामारीको समयमा जबसम्म हाम्रो बोर्डरमा एकदमै टाइट र चाहिँ परीक्षण गर्दैनौँ तबसम्म चाहिँ सरकारको चाहिँ अन्य तयारीले त्यति प्रभावकारी चाहिँ परिणाम चाहिँ देखाउँदैन। अब खोपको कुरा गरौँ। जसरी अहिले खोपको कुरा अपेक्षा जुन किसिमले गरिएको थियो र नेपालमा पनि खोप सबैले लाउन पाइएला, लाउन पाइन्छ भन्ने अवस्था थियो। अब पछिल्लो समय 10 लाख डोज भारतबाट किन्ने भनेको भारतले अस्थायी रूपमा अहिले रोग प्रतिबन्ध लगाइसकिसकेपछि अब प्रभावित बनेको छ। नेपाल लगायत अन्य देश पनि प्रभावित बनेका छन्। यसले गर्दा अब खोपको प्रभावकारिता, खोप नेपालमा ल्याउने, सरकारले अन्य देशबाट ल्याउन सक्ने अवस्था, त्यो वातावरण बनाउन सक्ने कुराहरू कतिको सहजहरू छन्? जस्तो खोपको सवालमा पनि विश्वका 125 देशमा खोप नजाँदै नेपालमा खोप आएको हो। एउटा भारतले चाहिँ जुन
नेपाल सरकारले चाहिँ प्रयत्न गर्यो, भारत सरकारले चाहिँ उपहार स्वरूप 10 लाख डोज दियो। त्यसले गर्दाखेरि हामीमा एउटा एक किसिमको कन्फिडेन्स चाहिँ धेरै बढाएको हो र पछि पनि भारतले चाहिँ अरू देशलाई नबेचिकन नेपाललाई चाहिँ 10 लाख डोज चाहिँ 20 लाख डोज बेचेकोमा 10 लाख डोज पठाएको थियो। कोभ्याक्सले पनि त्यही बेलामा चाहिँ 3,48,000 पठायो, गर्दाखेरि चाहिँ भ्याक्सिन चाहिँ आइरहेको थियो। तर अहिले पछिल्लो समयमा के भयो भने भारतमै महामारी बढ्यो। भारतमा महामारी बढिसकेपछि अर्को साल त भारतमा इलेक्सन छ, खोप राष्ट्रवादमा परिणत भयो। हजुर, अर्को साल त इलेक्सन छ र चाहिँ भारतीय जनताहरूले के भन्यो भने सरकारले चाहिँ खोप चाहिँ बाहिर पठाइरहेछ, आफ्नो जनतालाई चाहिँ लागेको छैन भनेर चाहिँ आवाज उठिसकेपछि अहिले चाहिँ भारतले चाहिँ के रणनीति लियो भने अब भारतको सङ्क्रमण फैलिएको ठाउँहरूमा चाहिँ लगाइदिने, बाहिर खोप चाहिँ नपठाउने। तर चाहिँ नेपाललाई चाहिँ बेचेको मध्ये जुन 10 लाख डोज बाँकी छ त्यो अप्रिलमा चाहिँ पठाउने भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको जानकारी छ। त्यस्तै चीनबाट चाहिँ 8 लाख डोज चाहिँ सोमबार आउँदैछ चीनको भ्याक्सिन। त्यस्तै चाहिँ अब नेपालले अब जस्तो अहिले चाहिँ स्वास्थ्य मन्त्री अलिकति अनुभवी हुनुहुन्छ, उहाँ चाहिँ जस्तो चाहिँ डिलिङ गर्न सक्ने खालको अनुभवी नै हुनुहुन्छ स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्री, त्यसपछि गएर चाहिँ लेभलबाट त्यो भएन भने प्रधानमन्त्रीकै स्तरबाट भए पनि एकचोटि हामीले जस्तो चाहिँ रुससँग कुरा गर्नुपर्छ। हामीले रुसमा भ्याक्सिन बनेको छ, चीनमा पनि अरू 2-3 थरी भ्याक्सिनहरू बनेका छन्, चीनसँग नै हामीले चाहिँ सघन रूपमा कुरा गर्नुपर्छ र अरू देशबाट त आउने सम्भावना छैन, अमेरिकाबाट आउन सम्भव छैन। युरोपले अहिले चाहिँ युरोपको खोप युरोप बाहिर चाहिँ नपठाउने भनेर बन्दै गरेको छ। भनेपछि खोपको अभाव छ, खोपको पैसा मात्रै भएर खोप आउँदैन। अहिले चाहिँ जस्तो क्यानाडाले के गरेको थियो भने आफ्नो जनसङ्ख्याभन्दा 5 गुणा बढीको खोप चाहिँ पहिले बुकिङ गरेपछि पहिले पैसा तिरेर बुकिङ गरेको थियो। तर क्यानाडाले अहिलेसम्म चाहिँ त्यो आफ्नो जनतालाई खोप दिन सक्ने गरी चाहिँ ल्याउन सकेका छैन। त्यो भएको हुनाले खोप चाहिँ हामीले चाहेर पनि चाहिँ किन्न सक्ने अवस्था छैन। तर सरकारले चाहिँ आफ्ना सबै च्यानलहरू, डिप्लोमेटिक च्यानलहरू परिचालन गरेर खोप चाहिँ ल्याउनु पर्यो। खोप ल्याइसकेपछि त्यो खोप चाहिँ कोटामा होइन कि त्यो खोप चाहिँ एक खोपको अडिट गर्नु पर्यो। जस्तो चाहिँ दीर्घरोगी छ र ज्येष्ठ नागरिक छ भने ऊ त जोखिममा पुग्यो, उसलाई लगाइदिनु पर्यो। त्यस्तै चाहिँ दीर्घरोगी छ उसलाई लगाइदिनु पर्यो। स्वास्थ्यकर्मीमा पनि जस्तो चाहिँ जो चाहिँ फ्रन्ट लाइनमा काम गर्छ त्यसलाई लगाइदिनु पर्यो। अन्य ब्याकमा काम गर्ने स्वास्थ्यकर्मीलाई दीर्घरोगी छ भने लगाइदिने। यसरी हामीले चाहिँ मृत्युदर घटाउनको लागि हामीले खोपको सदुपयोग गऱ्यौँ भने अहिले आउने खोपहरूले पनि धेरै हदसम्म। अब डाक्टर साहब, हामी करिब अन्तिमतिर पनि हुँदै आएछौँ। पछिल्लो समय खोपकै सन्दर्भमा र अहिले देखिएको सङ्क्रमणको दर बढ्यो भन्दै गर्दाखेरि आम मानिसले चाहिँ के भनिरहेका छन् भने नि यो सुनिन्छ। मैले त्यस कारणले मैले यहाँसँग यो भ्रम हो भने चिर्न मात्र मैले खोजेको। पछिल्लो समय जुन किसिमको कोरोनाको डर देखाइएको हो, यो मानिसले खोप लगाएनन्, खोपप्रतिको विश्वास भएन, त्यस कारणले खोप बिकेन, त्यस कारणले गर्दा चाहिँ यो अहिले फेरि कोरोनाको हाउगुजी देखाउन थाल्यो भनेर भन्न थालेका छन् केही व्यक्तिहरूले। के भन्नुहुन्छ? यो चाहिँ के हो भने पहिले पनि कोरोना महामारी होइन, कोरोना रोगै छैन भनेर जुन मान्छेहरूले भन्थे ती मान्छेहरूकै यो खेतीपाती हो। वास्तवमा चाहिँ खोप चाहिँ यदि खोप बिकाउनु थियो भने त अहिले चाहिँ युरोप, अमेरिका, क्यानाडाले खोप किन्न सकेका छैनन्। उनीहरूले चाहिँ जति मूल्य हालेर पनि उनीहरूले खोप किन्न सकेका छैनन्। नेपालकै कुरा गर्ने हो भने पनि नेपालमा चाहिँ 10 लाख डोज फ्रीमा आएको हो, अर्को चाहिँ 3,48,000 डोज त्यो पनि फ्रीमा आएको, चाइनाबाट आउने पनि फ्रीमै आउने हो। नेपालले किनेको भनेको 10 लाख डोज आएको छ, त्यो पनि $4 भनेको त्यो एकदमै नोमिनल प्राइस हो, त्यो त्यसमा आएको छ। त्यो हुँदाखेरि यदि चाहिँ खोपकै बिजनेस गर्न थियो भने त खोपको मूल्य चर्को राख्न सकिन्थ्यो र चाहिँ खोपको उत्पादन एकदमै बढाएर संसारभरि पुर्याउन सकिन्थ्यो। यो चाहिँ पुरै भ्रम हो र जुनसुकै महामारी पनि खोपबाटै अन्त्य भएका छन्। त्यो भएको हुनाले हामीले खोपप्रति पुरै विश्वास गर्नुपर्छ र चाहिँ खोपको विरोधमा अथवा खोपको विरुद्धमा जुन किसिमका हल्लाहरू चलेका छन् ती हल्ला एक हिसाबले भन्यो भने नेपालमा 16 लाखलाई खोप लगाउँदाखेरि एकजनाको पनि खोपको कारणले मृत्यु भएको छैन, एकजनालाई पनि एनाफाइलेक्सिस भएको छैन। त्यसले गर्दाखेरि खोप सुरक्षित छ भन्ने कुरो प्रमाणित भइसकेको छ। जहाँसम्म प्रभावकारिताको कुरा हो, मैले खोप लगाएर म आफूले एन्टिबडी टेस्ट गर्दाखेरि 9.33 मेरो चाहिँ एन्टिबडी चाहिँ देखिएको थियो। जस्तो 1 हुँदाखेरि चाहिँ एन्टिबडी देखिन्छ भने मेरो चाहिँ 9.33 देखिएको थियो भनेपछि खोप प्रभावकारी पनि छ, किनकि म आफैले पनि टेस्ट गरेको छु। त्यो भएको हुनाले हामीले खोपप्रति विश्वास गर्नुपर्छ र त्यसपछि सरकारको जुन नीति निर्देशन त्यो हामीले चाहिँ पालना गर्नुपर्छ। किनकि यो महामारी प्राकृतिक विपत्तिको बेलामा
जनताको साथ सरकारलाई र सरकारको साथ जनतालाई त्यो हुनु चाहिँ जरुरी नै हुन्छ। हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। नमस्कार। हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।